किनकि मानिसले सारा संसार प्राप्त गरे तापनि आफ्नो आत्मालाई चाहिँ गुमाए भने त्यसलाई के फाइदा भयो अथवा आफ्नो आत्माको सत्तामा मानिसले के देला प्रभु मसीहले भन्नुभयो मानिसले सारा संसार हात परे पनि यदि उसले आफ्नो आत्मालाई चाहिँ गुमाए भने उसलाई के लाभ भयो तपाईं र मैले संसारमा कमाएका सारा चिज त हामी संसारमै छोडेर जान्छौ त यो कुरा सत्य होइन र तपाईँले हुनसक्छ आज तपाईँको ब्याङ्कमा करोडौँ रुपियाँ होला तर जब तपाईँको मृत्यु हुन्छ त्यो ब्याङ्कको पैसा त्यसपछि तपाईँको अर्कै मान्छेको हुन्छ प्रेमितहरू यसैले सारा संसार मान्छेले हात पारे पनि यदि उसले आफ्नो आत्मालाई चाहिँ गुमाउँछ भने उसलाई के लाभ भयो र के लाभ भयो र यसै कारण आज प्रभुसँग चाहनुहुन्छ परमेश्वर चाहनुहुन्छ हे मेरो सृष्टिका मेरा प्रिय सन्तानहरू हो मेरो स्वरलाई सुन म तिमीलाई प्रेम गर्छु म तिम्रो आत्मालाई प्रेम गर्छु आज ईश्वर प्रेम हुनुहुन्छ प्रियहरू हो अनि ईश्वरको कुनै निश्चित धर्म छैन ईश्वरको कुनै निश्चित देश छैन ईश्वर सर्वव्यापी हुनुहुन्छ ईश्वर सर्वव्यापी हुनुहुन्छ यसैले आज जुन कुरा तपाईँलाई हामी बताइरहेका छौँ यो कुनै धर्म सीमितको कुरा होइन तर यो त सारा संसार सृष्टि गर्ने ईश्वरको सुसमाचार हो जसले यसो भन्नुभयो मर्कुसको किताब 16:15-16 पदमा उहाँले आज यो भनेर जानुभयो सारा सृष्टिमा जाऊ सबै सृष्टिका प्राणीहरूलाई यो सुसमाचार यो खुसीको कुरा चाहिँ सुनाइदेऊ अनि उहाँले तिनीहरूले भन्नुभयो सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ तर जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ यहाँनिर परमेश्वरले भन्नुभयो जाउ सारा संसारमा गएर सारा सृष्टिलाई यो मुक्तिको समाचार सुनाइदे यहाँ कुनै निश्चित आज उहाँले स्थान तोक्नु भएन तिमीहरू फल्ना ठाउँमा मात्रै जाऊ ढिस्का ठाउँमा मात्रै जाऊ भन्नुभयो होइन तर उहाँले भन्नुहुन्छ सारा सृष्टिमा गएर सारा सृष्टिका प्राणीलाई बताइदेऊ यो मुक्तिको कुरा चाहिँ किनभने यो संसारमा आज मानव जातिले जन्म लिएर एक दिन मर्नुपर्छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि आज हामी संसारमा सधैँभरि बसिरहन्छौँ जस्तै आज हामीले व्यवहार गरिरहेका छौँ प्रेमित्रहरू हो तर यो संसार एक दिन छोड्नुपर्छ त्यसपछि हाम्रो यो पार्थिव शरीरलाई माटोमा मिलाइन्छ अनि यो पार्थिव शरीरबाट हाम्रो यो जीवित आत्मा चाहिँ निस्कन्छ प्रियहरू आज यो बोलिरहेको हाम्रो आत्मा जसले सबै कुराको अनुभव गरिरहेको छ हामीलाई गर्मी लागिरहेको छ हामीलाई जाडो लागिरहन्छ कोही बेला विभिन्न प्रकारका यी अनुभवहरू गर्ने चेतनशील प्राणी हाम्रो आत्मा हो अनि मैले अघि भनिहाले आत्माको कुनै जात छैन आत्माको कुनै देश छैन यो संसारमा आज हामी विभिन्न जात जातिका मानिसहरू विभिन्न देशमा रहने मान्छेहरू भए तापनि हाम्रो आत्मा चाहिँ प्रेमित्रहरू एउटै छ यो सारा संसारका मानव जातिको आत्मा एउटै छ अनि यही आत्मा चाहिँ ईश्वरले तपाईँ र मलाई सृष्टिमा उहाँ आफैले हामीमा हालिदिनु भएको आत्मा हो यसैले यहाँले लेखिएको छ उपदेशको किताब 12:7 पदमा मान्छे एक दिन यो संसार छोडेर आफ्नो अनन्तको घरमा फर्केर जानुपर्छ तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ जस्तो त्यो दिनुभएको थियो प्रियहरू हो जस्तो यो माटोको शरीर माटोमा फर्किजान्छ तर आत्मा चाहिँ प्रियहरू हो हाम्रो अनन्तको घर परमेश्वरको देशमा
जसले हाम्रो आत्मा दिनुभयो आज वहां कहाँ नै हाम्रो आत्मा चाहिँ फर्केर जानु पर्छ अनि त्यो ईश्वरको देशलाई स्वर्गीय भन्छ भन्ने कुरा तपाईलाई मलाई थाहा छ यसैले हामी जब हाम्रो मृत्यु हुन्छ मृत्युपछि हामी स्वर्गीय फलना भनेर लेख्न रुचाउँछौं प्रियहरु हो शास्त्रले यो कुरा हामीलाई बताउँदछ कि यो संसारमा मान्छेको माटोको शरीर माटोमा मिल्छ आगोले जलाएर खरानी हुन्छ तर हाम्रो आत्मा चाहिँ एक दिन ईश्वर कहाँ फर्केर जानु पर्छ तर अब तपाईलाई एउटा प्रश्न म गर्छु के तपाई आज यस संसारबाट फर्केर जानु पर्यो भने अर्थात आज तपाईको मृत्यु भयो भने के तपाई ईश्वरको घरमा जान योग्य हुनुहुन्छ तयार हुनुहुन्छ त्यसको जवाफ तपाईले तपाईको आत्मालाई सोध्नुहोस् हे मेरो आत्मा आज राति त मरिस भने यो शरीरबाट निस्किस भने के त स्वर्ग जान सक्छस् त ईश्वरको घर जान योग्य छस् भनेर तपाईले आफैलाई प्रश्न गर्नुहोस् प्रियहरु हो परमेश्वरको वचनले भन्छ यो संसारका सबै जातिका एउटै पिता हुनुहुन्छ ईश्वरको दृष्टिमा क्षेत्री बाहुन राई मतवाले मनिषे पहाडे यो कुनै भेदभावको कुरा ईश्वरको दृष्टिमा छैन यो त मान्छेले ल्याएको विकृतिहरू हो मान्छेले सीमित स्वार्थको लागि ल्याएका यी राजनीतिक मुद्दाहरू हुन् तर ईश्वरको दृष्टिमा आत्मा एउटै ईश्वरका सन्तानहरू हामी एउटा बाहुनको छोरालाई काट्नुहोस् उसको पनि रातो रगत आउँछ एउटा लिम्बुको छोरालाई काट्नुहोस् उसको पनि रातो रगत आउँछ रगतमा कुनै जात छुटिँदैन प्रियहरू हो आज एउटा बाहुन हस्पिटलमा बिरामले रगतको आवश्यकता पर्यो एउटा लिम्बुको रगतले उसलाई जीवन दिइरहेको हुन्छ प्रेमित्रहरू हो यो कुरा हामीलाई थाहा छ यो कुरा हामी बुझ्छौ तर पनि आज हामी संसारमा विभेदतिर गइरहेका छौँ विषमतातिर गइरहेका छौँ धर्मको नाममा विभेद जातको नाममा विभेद रङको नाममा विभेद यो संसारमा ईश्वरले कसैलाई पनि घृणा गर्नुहुन्न ईश्वरको दृष्टिमा आज सारा संसारका सबै प्राणी सारा संसारका मानव जाति केवल एउटै हो इफिसी एक अध्यायको छ पद छ अध्यायको एक पद पढिदिनुहोस् इफिसीको किताब यहाँनिर बताउँदछ हामी सबैको एउटै पिता हुनुहुन्छ हाम्रो आत्माको एउटै पिता छ प्रिय हो ईश्वरले कहिले पनि आज कसैलाई पराई कसैलाई काखा कसैलाई पाखा गर्नुहुन्न हे नानीहरू हो परमप्रभुमा आफ्नो बाबु आमाको आज्ञा पालन गर किनकि यो उचित छ यहाँ तल पढ्नुहोस् तपाईँले हामी सबैको एउटै पिता हुनुहुन्छ परमेश्वरको वचनले यहाँनिर हामीले यो कुरा लेखेको छ कि हामी सबै मान्छे जातिको एकजनै पिता हुनुहुन्छ जो सबैका प्रभु हुनुहुन्छ अनि सबैका मुक्तिदाता हुनुहुन्छ भनिकन परमेश्वरको वचनमा यहाँनिर इफिसको किताबमा यो कुरा लेखिएको छ प्रियहरू हो यसैले गर्दाखेरि आज हामी सारा संसारका मानव जाति एक दिन फर्केर एउटै ठाउँ जानुपर्छ सबैलाई सोध्नुहोस् तपाईँ फर्केर कहाँ जान चाहनुहुन्छ भन्दा सबैले कति सुन्दर जवाब दिन्छ म त स्वर्गीय जान चाहन्छु एउटा कालो मान्छेलाई सोध्नुहोस् उसले पनि स्वर्गीय जाने चाहना गर्छ एउटा गोरो मान्छेलाई सोध्नुहोस् ऊ पनि स्वर्गीय जान चाहना गर्नुहुन्छ किनभने मृत्यु पछिको एड्रेस हाम्रो एउटै हुन्छ एउटै ठेगाना हुन्छ त्यो हो स्वर्गीय प्रियहरू हो तर आज त्यो स्वर्गीयमा तपाईँहरूमा एक दिन फर्केर जानुपर्छ त्यसको निम्ति तपाईँ र म तयार हुनुपर्छ योग्य हुनुपर्छ आज तपाईँ यहाँबाट सम्झिनुहोस् सागरमाथा जाँदै हुनुहुन्छ हाम्रो संसारका सबैभन्दा उच्च जग्गा माउन्ट एभरेस्टमा तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँले आफैले आफैलाई तयार गर्नुपर्छ म सागरमाथामा जानको निम्ति म यत्तिकै जान सक्दिनँ एउटा पिटी भेष र हाफ प्यान्ट लाएर म सागरमाथा पुग्न सक्दिनँ मैले सागरमाथामा जानको लागि अक्सिजन मलाई चाहिन्छ सागरमाथामा जानको लागि मलाई ट्रेकिङ गर्ने धेरै सामग्री कुरो मलाई आवश्यकता पर्छ हिमालमा टेक्ने लौरो हिमालमा लाउने जुत्ता आदि इत्यादि सम्पूर्ण सामग्री तयार गरेर हामी सागरमाथामा जान्छौँ किनभने हामीलाई थाहा छ त्यो ठाउँमा जाँदा यस्तै भएर हामी जानुपर्छ त्यस्तै प्रकारले तपाईँलाई मलाई थाहा छ त्यो स्वर्गीय त्यो ईश्वरको घर त्यो सबै मान्छे जाति एक दिन त
उता फर्केर जाने इच्छा छ तर त्यो स्वर्गीय राज्य चाहिँ प्रिय हो अधर्मीहरुको लागि चाहिँ होइन अधर्मीहरुले स्वर्गको राज्य पाउँदैन भन्ने यो सामान्य ज्ञान तपाईहरुमा सबैलाई छ हामी हरेकले भन्छौं कुनै पनि अधर्मी कुनै पनि पापी स्वर्गमा जाँदैन भन्ने कुरा तपाईहरु मेरो आत्माले यो कुरा जवाफ दिएकै कुरा हो यसर्थ अब हामी कसरी स्वर्ग जाने हामी मृत्युपछि हाम्रो आध्यात्मिक जीवन अनन्त कालको लागि स्वर्गमा बास गर्न गुन्ते हामी कसरी जाने उहाँले एउटा कुरा भनेर जानुभयो पहिलो पत्रस एक अध्याय 15 अनि 16 पदमा यहाँनिर भन्छ जस्तो म पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्र हो किनभने ईश्वरको देश स्वर्ग चाहिँ पवित्र शहर हो तर जसरी तिमीहरूलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ उसरी नै तिमीहरू पनि सबै प्रकारका चाल चलनमा पवित्र हो प्रिय हो जसरी आज तपाईहरु मलाई स्वर्गमा स्वागत गर्नको लागि तयार रहनु भएका हामीलाई स्वर्गमा निमन्त्रणा दिने ईश्वरले भन्नुहुन्छ जस्तो म पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्र हो यसैले यो संसारमा आज हामी मान्छेले हाम्रो हृदयलाई पवित्र गर्न दरकार छ हाम्रो हृदयमा भएका अनगिनत पापहरूबाट आज हाम्रो हृदयलाई शुद्ध पार्न जरुरी छ प्रिय मित्रहरू यसैले आज तपाईलाई हामीले यो बताइरहेको कुरा यो कुनै धर्म परिवर्तन गराउने कुरा नभएर तपाईको हृदय परिवर्तन गराउने कुरा तपाईको जीवनलाई परिवर्तन गराउने कुरा आज हामीले बताइरहेका छौं आजभन्दा 26 वर्ष अगाडि मैले पनि यो जीवन परिवर्तन हुने कुरा मलाई कसैले सुनायो कसैले मलाई बतायो अनि मैले पनि इच्छा गरे म साच्चै नै यो संसारबाट मरे भने म स्वर्ग जान त लायक रहिन रहेछु किनभने मेरो हृदयमा यति धेरै पाप थियो मेरो विचारमा पाप थियो किनभने मान्छेका विचारहरूमा धेरै प्रकारका पापहरूले बास गरेको हुन्छ मर्कुसको किताब 7 अध्यायको यहाँनिर 20-21 पदमा कुरा लेखिएको छ मान्छेलाई अपवित्र बनाउने आज हृदयमा थुप्रै प्रकारका पापहरू मान्छेको भित्र हुन्छ अनि उहाँले भन्नुभयो मानिसमा त जे बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ किनभने भित्रबाट नै अर्थात मानिसको हृदयबाट नै खराब विचार परिस्थितिगमन व्यभिचार हत्या चोरी लोभ दुष्टता छल कामुकता कुदृष्टि निन्दा घमण्ड मूर्खता निस्कदछन् यी सबै खराब कुराहरू र मानिसलाई अशुद्ध पार्दछन् यस्ता यस्ता भयङ्कर डरलाग्दा पापहरू मान्छेको हृदयमा हुन्छ अब मैले यो बाहिरको खोललाई परिवर्तन गरेर केही हुँदैन तर मेरो हृदय परिवर्तन हुनुपर्छ हाम्रो हृदयमा भएका यी सारा पापहरूबाट जबसम्म हामी शुद्ध हुँदैनौ अर्थात् जबसम्म हामीले मुक्ति पाउँदैनौ हाम्रो आत्माले प्रियहरू हो मृत्युपछि स्वर्गको पास पाउन सक्दैन अब तपाईले प्रश्न गर्नुस् आफैलाई के तपाईको हृदयमा यस्ता कुनै पनि पाप छैन होला तपाईको आत्मालाई तपाई आफैले प्रश्न गर्नुस् हे मेरो आत्मा तँ पापी छस् कि धर्मी छस् त तपाईको आत्माले के जवाफ दिन्छ तपाईलाई किनभने शास्त्रमा यो कुरा लेखिएको छ मान्छे आमाको गर्भदेखि नै पापमा जन्मिएको हुन्छ अनि यो संसारमा मान्छे पापको स्वभाव लिएर जन्मेको हुनाले मान्छे बढ्दै जान्छ पापको स्वभाव बढ्दै जान्छ यसैले मान्छे बाहिर गएर हेर्दा अति नै जेन्टल अति नै भलात्मी अति नै धर्मी देखा परे पनि त्यो मान्छे भित्र भएको रिस दाह हिंसा क्रोध व्यभिचार लोभ घमण्ड मूर्खता यस्ता डरलाग्दा डरलाग्दा कुराको शिकार डरलाग्दा डरलाग्दा कुराको बन्धनमा त्यो मान्छे बाँधिएको हुन्छ यसैले प्रिय मित्रहरू परमेश्वरले आज मानिसको बाहिरी रूप होइन तर उहाँले हाम्रो हृदयलाई जाँच्नुहुन्छ यसकारण तपाईँ आज ईश्वरको दृष्टिमा अनि तपाईँ आफ्नो विचारमा तपाईँको हृदय कस्तो छ के तपाईँको हृदय लोपरहित छ तपाईँको हृदय कुनै पाप छैन हृदयमा परमेश्वरको वचनले भन्छ मान्छे त आमाको गर्भैमा पापको स्वभाव लिएर जन्मेको हुन्छ यो संसारमा हामीलाई कुनै पापको स्कुल कसैले पढाएन हामीले
कुनै नराम्रो काम गर्नको लागि हाम्रा कुनै पनि गुरुजनले हामीलाई शिक्षा दिएन, हाम्रा बाबाले हामीलाई नराम्रो काम गर्ने शिक्षा दिएन, तर हामीले कहाँबाट सिक्यौं त्यो नराम्रो काम गर्न? त्यो सबै सिकाउने तत्त्व हामी भित्र भएको पाप हो। यसैले त्यस पापलाई निर्मूलीकरण गर्न, त्यस पापबाट तपाईँले आजादी दिन, मुक्ति दिनको लागि नै यो संसारमा आजभन्दा 2018 वर्ष अगाडि परमेश्वर आफै तपाईँको पाप प्रायश्चितको निम्ति, तपाईँको हृदयको पाप धुइदिनको लागि, तपाईँले पापबाट मुक्ति दिनको लागि यो संसारमा एउटा बलिदानको पाठो जस्तो भएर यस पृथ्वी तलमा प्रवेशी ख्रिस्ट भएर आउनुभयो। यसु ख्रिस्टको नामको अर्थ नै हो हामीलाई सब पापबाट उद्धार गर्ने उद्धारकर्ता। अनि यो परमेश्वरको प्रेम थियो प्रेमित्र, किनभने परमेश्वर प्रेम हुनुहुन्छ, उहाँले संसारका कुनै पनि जाति नरकमा गएको चाहना गर्नुहुन्न, संसारका कुनै पनि व्यक्ति नरकमा गएको उहाँले चाहना गर्नुहुन्न, सबैले मृत्युपछि स्वर्ग नै जानुपर्छ भन्ने उहाँको शुभ अभिप्राय छ। तर मित्रहरू, आज तपाईँ र मैले परमेश्वरको त्यो शुभ अभिप्रायलाई, उहाँको इच्छालाई आज हामीले बुझ्नुपर्छ। लुकाको किताब 12:32 पदमा लेखेको छ कि उहाँको शुभेच्छा छ अरे आज हामीलाई स्वर्गको राज्य दिने। लुका 12:32, हे सानो बगल मेरो, किनकि तिमीहरूलाई राज्य दिनु नै तिमीहरूका पिताको शुभेच्छा हो। आज हाम्रो पिता, सबैको एउटै पिता, स्वर्गीय पिताको इच्छा छ हामीलाई स्वर्गको राज्य दिने। प्रियहरू, आज उहाँले चाहना गर्नुहुन्छ तपाईँहरू म स्वर्गीय गएको, तर तपाईँहरूमा तयारी हुनु पर्यो नि, हाम्रो हृदयलाई तयार पार्नु पर्यो नि। आज हामीले हाम्रो हृदयलाई पापबाट मुक्ति गराउनु पर्यो नि त। तपाईँहरू म जीवनभरि पाप गरेर मर्छौ अनि मरेपछि स्वर्गीयको दावी गर्दा हाम्रो आत्मा स्वर्ग जान सक्दैन। प्रियहरू, यसैले स्वर्ग जानको लागि धर्म परिवर्तन होइन, सबैको धर्म राम्रो छ, तर तपाईँको हृदय परिवर्तन गर्नुपर्छ। तपाईँको हृदयमा भएको पाप, तपाईँले त्यसबाट मुक्ति पाउनुपर्छ। मान्छेले जात परिवर्तन गरेर, धर्म परिवर्तन गरेर मान्छे स्वर्ग जान सक्दैन, तर मान्छेले आफ्नो जीवनलाई परिवर्तन गर्नुपर्छ, आफ्नो हृदयलाई परिवर्तन गर्नुपर्छ। त्यो पापी हृदय, पाप र अधर्मले भरिएको त्यो हृदयलाई आज हामीले बदल्नुपर्छ। अनि यो बदल्ने कुरा हामीले जबसम्म पापबाट मुक्ति पाउँदैनौँ तबसम्म असम्भव छ, किनभने यो संसारमा मुक्ति बलिदान बेगर असम्भव छ भन्ने कुरा तपाईँहरू मलाई थाहा छ। यसैले आज हामीलाई हाम्रो हृदयका घिनलाग्दो भन्दा घिनलाग्दो पापबाट मुक्ति दिनका लागि नै यस संसारमा परमेश्वरले आफ्नै पुत्र प्रवेश मसीलाई हाम्रो पापको निम्ति बलिदान हुनको लागि संसारमा पठाउनु भयो। अनि यो परमेश्वरको प्रेम थियो हाम्रो पापबाट हामीलाई मुक्ति दिनको लागि नै यस संसारमा येशु ख्रीष्ट बलिदान हुनुभयो। बिना बलिदान मुक्ति असम्भव, बिना बलिदान मुक्ति असम्भव। यसैले म तपाईँहरूको बिचमा यसरी अघि पनि उद्घोष गरिसकेको छु र यसरी पनि भन्न चाहन्छु, मैले धर्म परिवर्तन होइन, मैले हृदय परिवर्तन गरे। म गुरुङको छोरा गुरुङ नै छु, त्यही हिजो खान्थे भात चामल दाल तरकारी त्यही खान्छु, तर यति मात्र मेरो जिन्दगीमा फरक भयो। मेरो जीवनमा भएका हिजोका विकृतिका कुराहरू, पापका कुराहरूबाट मैले आज छुटकारा पाएको छु, मेरो जीवन परिवर्तन भएको छ। अशुद्ध खानेकुराहरूबाट मैले मुक्ति पाएको छु, लडाई झगडा गर्ने कुराहरूबाट म टाढो भएको छु, आन्दोलन र हिंसा गर्ने कुराबाट म टाढो भएको छु, किनभने मेरो हृदय परिवर्तन भएको छ। प्रेमित्रहरू, हो अनि यो चाहिँ येशु ख्रीष्टको रगतमा, उहाँको बलिदानमा सम्भव रहेछ। किन येशु ख्रीष्ट आज यो संसारमा पापहरूको लागि बलिदान हुन पर्यो? किनभने यो संसारमा परमेश्वरले आज हामी हरेक मानव जातिलाई प्रेम गर्नुहुन्छ, अनि कोही पनि मृत्युपछि नरक नजाओस् भन्ने उहाँको शुभेच्छा छ, र हाम्रो आत्मालाई पापबाट आजादी दिएर, मुक्ति दिएर आज हाम्रो आत्मा स्वर्ग जान सक्छ। मेरो हृदयमा अब कुनै पनि प्रकारका विभेद छैन। प्रेमित्रहरू, यसैले आज हरेक संसारका मान्छेले आज हाम्रो हृदय परिवर्तन गर्नुपर्छ, हामीले गरेका पापहरूबाट हामीले मन फर्काउनु पर्छ। यही प्रचार परमेश्वर ख्रीष्टले मर्कुस सती सुसमाचार 1:15-16 पदमा भन्नुभयो, समय पुरा भएको छ, स्वर्गको राज्य नजिक आएको छ,
पश्चाताप कर अनि सुसमाचारमा विश्वास गर र भन्नुभयो समय पूरा भएको छ अनि परमेश्वरको राज्य नजिकै आएको छ पश्चाताप गर र सुसमाचारमा विश्वास गर पश्चाताप गर हामीले हिजो गरिरहेको अधर्मका कामबाट आज हामी पश्चाताप गरौ हामी हिजो नराम्रो अनैतिक कामहरू गर्थ्यौँ पश्चाताप गरौँ त्यो कामबाट हामी हत्या हिंसा गर्थ्यौँ त्यो कामबाट हामी पश्चाताप गरौँ आज हामीले हाम्रो हृदय पापबाट पश्चाताप गर्नुपर्छ प्रियहरू हो जब हाम्रो हामीले साँचो हृदयले हामीले हाम्रो पापहरूबाट पश्चाताप गर्छौँ प्रिय मित्रहरू हो हामीलाई उहाँले पापबाट मुक्ति दिन उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ पहिलो योहन्नाको किताब एक अध्याय नौ पदमा यो कुरा लेखिएको छ अब यदि हामीले हाम्रो आफ्नो पापहरूबाट मन फर्कायो पश्चाताप गर्यो भने हामीले हाम्रा सबै अधर्मबाट शुद्ध पार्न या त मुक्ति दिन उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ हामीले आफ्नो पापहरू स्वीकार गर्यो भने हामीलाई हाम्रा पापहरू क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नका निम्ति उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ ईश्वर सक्षम हुनुहुन्छ तपाईँ र मलाई पापबाट मुक्ति दिनका लागि यसैले ईश्वरको दृष्टिमा कुनै पनि संसारमा असम्भव कुरा छैन एउटा भयानक भन्दा भयानक डरलाग्दो भन्दा डरलाग्दो कुख्यात अपराधीले पनि जीवन उसले परिवर्तन गर्न सक्छ यो ईश्वरले आज यो कुरा गर्न सक्नुहुन्छ हामीलाई पापहरूबाट मुक्ति दिन उहाँ सक्षम हुनुहुन्छ उहाँ विश्वासयोग्य हुनुहुन्छ यसैले प्रिय मित्रहरू आज हामीले हरेक ठाउँमा आफ्नो आफ्नो पापबाट मन फर्काउँ पश्चाताप गरौँ हाम्रो हृदयको पापप्रति हामी दुखी थियौँ अनि हाम्रा पापलाई मुक्ति दिनको लागि प्रभु मसीह विश्वासयोग्य गरेर धर्मी हुनुहुन्छ उहाँले हाम्रो पापको निम्ति रगत बगाउनु भयो उहाँ बलिदान हुनुभयो अनि त्यो बलिदानमा चाहिँ विश्वास गर्नाले हामीले मुक्ति पाउँदो रहेछौँ जसको प्रमाण जसको गवाही आज हामी यहाँ उपस्थित भएका परमेश्वरका छोराछोरीहरू छौँ यसै कारण प्रिय मित्र जब तपाईँ र मैले हाम्रो पापहरूबाट मन फर्काउँछौ उहाँले हामीलाई पाप क्षमा पाएको मुक्ति पाएको अनुभव दिनुहुन्छ हामीलाई मुक्ति पाएको उहाँले निश्चयता दिनुहुन्छ उहाँले हामीलाई पापबाट पश्चाताप गरेपछि आज हाम्रो पापबाट मुक्ति पाएको हामीलाई उहाँले अनुभव गर्न दिनुहुन्छ हाम्रो हृदयको शान्ति हटेर जान्छ हाम्रो जीवन परिवर्तन हुन्छ हामी यही संसारमा भए पनि हामी अर्कै संसारका हौ जस्तो लाग्न थाल्छ प्रिय मित्रहरू यसैलाई भन्छ स्वर्गीय राज्यको निश्चयता पाउनका लागि चाहिँ मान्छेले पापबाट मुक्ति पाउनु पर्छ यसैले तपाईँ जहाँ जहाँ हुनुहुन्छ जे जे गर्दै हुनुहुन्छ ठिक छ तर तपाईँले एकपल्ट यो संसारलाई छोडिजानुभन्दा अगाडि एउटा गम्भीर कुरा सोच्नु होला कि मेरो आत्मा चाहिँ यो संसार छोडेपछि कहाँ जाने हो यदि स्वर्ग जान म चाहन्छु भने म धर्मी हुनु पर्दो रहेछ मैले पापबाट मुक्ति पाएको हुनु पर्दो रहेछ यो कुरा आज तपाईँले छोटकरीमा यसरी सुन्नुभएको छ हामीलाई धेरै बताउने कुरा हामीसँग आज हाम्रो हृदयमा सीमित कुराहरू छ तर आज हामीसँग समय छैन यसैले प्रेरो हो आज म तपाईँलाई फेरि पनि अन्तिमपल्ट यो दोहोऱ्याएर भन्न चाहन्छु यो कुनै धर्मको परिवर्तन प्रचार होइन यो कुनै धर्मको विरोध होइन तर यो चाहिँ मुक्तिको सुसमाचार हो तपाईँ र मैले मुक्ति पाउनुपर्छ पापबाट प्रस्ताव गर्नुपर्छ हाम्रो आत्मा मरेपछि स्वर्गको राज्यमा जानै पर्छ यो परमेश्वरको चाहना हो यसै कारण यस मुक्तिको सम्बन्धमा यस पाप क्षमा पाई स्वर्ग जाने सम्बन्धमा तपाईँले अरू धेरै जान्ने इच्छा गर्नुभएको खण्डमा हामीसँग भएका यहाँ साना साना पत्रिकाहरू छन् यो हामीले आफ्नो खर्चले छपाएका हौ हामीलाई विदेशले दिएका होइनन् यो तपाईँले पढ्नुहोस् यो तपाईँको उद्धारको लागि त्यहाँनिर लेखिएको छ र हाम्रो यहाँ नजिकमा ठेगाना छ बेथेस्दा प्रार्थना भवन हाङ बजारमा तपाईँको लागि त्यो खुल्ला छ यसैले आउनुहोस् यस मुक्तिको सुसमाचारलाई अरू विस्तृत रूपमा बुझेर तपाईँले पापबाट पश्चाताप गरी स्वर्गीयको लागि तपाईँ तयार हुनुहोस् प्रभुले तपाईँहरूलाई आशिष दिएका हुन् धन्यवाद।